छोरी त्यो बाल कलाकारको खोलाको छोरी खोला रोएँ रोएँ मजाले धेरै बसी रुनुभयो धेरै फिल्म होइन भुरुन्त रुइ नै रहन्छ त्यो खास कारण त्यसले त्यसले पनि तपाईँले जुन रुने कुरा गर्नुभयो हजुर त्यस त्यो त्यसले गर्दा पनि सायद त्यो भयो पनि अहिले भारतमा जसरी लापत्ता लेडिज जसरी चर्चा भएको छ त्योभन्दा कम बोक्सीको घरको यो हाम्रो चलचित्रको चर्चा हुनुहुन्न भन्ने आज हेरिसके पछाडि चाहिँ म ठाउँमा पुगेको छु. कपाल खौलिएर दिसा पिसाब खुवाएर बोक्सीको कथा एउटा केस चाहिँ हामीले भर्खर हेऱ्यौँ भनेर उहाँले भन्दै हुनुहुन्थ्यो. भर्खर मात्रै आमाको मुख हेर्दैमा बिहान उठेर आमाको मुख हेरेर बिहान सानो छोरीलाई तयार गरेर स्कुल पठाएर ठुलो छोरीको म्याथमेटिक्सको होमवर्कमा अलिकति मद्दत गरेर श्रीमतीलाई कफी बनाएर खुवाएर आएको. पहिला गएको दिनको कुरा सबै याद भयो. अहिले मलाई काला रातसँग डर लाग्दैन, मलाई कालो रातसँग डर लाग्दैन. ती सुकिला लुगा लगाएका कालो मन भएका ती कालो मस्तिष्क भएकाहरूसँग डर लाग्छ, ती नरपिसासहरूसँग डर लाग्छ. कसरी थाहा भइरहेछ हामी यही भन्छ भनेर दाइ साइको क्या हो? साइको होइन भगवान. तल अनुराधी त तल कुरेर बसिरहेको छ. नयाँ राईसँग एकजुट खेलमा त्यहाँ त्यसको एक फिल्म पनि छुटाएको छैन. तपाईँहरू जस्तै साथीहरूलाई के भन्न चाहनुहुन्छ? एकदम राम्रो छ, छुटाउने नछुटाउने राम्रो छ. धेरै पार्टहरू सिकाउँछ, आँसु पनि आयो. हल्का सर्वप्रथम त हामीले यो जुन सोच र यो फिल्म यहाँ हलसम्म ल्यायौँ र विद्यार्थी साथीहरूको मार्फतबाट यो समाजको यथार्थलाई बाहिर ल्याउने जुन प्रयत्न गर्नुभयो उहाँले यो कथा र अभिनयको मार्फतबाट पर्दामा ल्याउनु भयो. यो कुरालाई विद्यार्थीको मार्फतबाट चेतनाको प्रतीकको रूपमा हाम्रो विद्यार्थी साथीभाइहरूले यसलाई आज नेपाली समाजमा भएको कुरीतिलाई चिर्नुपर्छ, बदल्नुपर्छ, त्यसलाई त्यहीँ यहीँ रोकेर नयाँ नेपाल बनाउने हो भने यहाँ नेपालमा भएका समाजका कुरीतिहरूलाई पछाडि नै छोड्नुपर्छ र अगाडि बढ्नुपर्छ भन्ने यो फिल्मले ठुलो म्यासेज दिएको छ. र नारीको सन्दर्भमा नारीलाई जुन सौन्दर्यको वस्त्र लगाइन्छ, शृङ्गार गरिन्छ, त्यो एउटा सौन्दर्यको शृङ्गार हो कि सौन्दर्यको साङ्लोमा चाहिँ कैद गरिएको भनेर फिल्म सकिँदै गर्दा गीतले म सजिएको हो कि बाँधिएको हो भनेर उल्टे प्रश्न गरेको छ. यो कुराले गर्दाखेरि नेपाली समाजलाई यो एउटा फिल्म ठुलो चेतनाको एउटा बिम्बको रूपमा प्रयोग गर्न सकिन्छ. म केकी दिदीलाई यो फिल्म अभिनय गर्नुभयो, जसले लेख्नुभयो यो कथा पटकथा लेख्नुभयो, जसले निर्देशन गर्नुभयो सुलक्षण भारती, सम्पूर्ण यो फिल्मको टिमलाई धेरै धेरै धन्यवाद र आभार व्यक्त गर्दछु. थ्याङ्क यू. खोलाको छोरी ए खोला त भाइ कस्तो राम्रो लाग्यो त्यहाँ छोरी जानुहोस्
यो फिल्मको लेन्थ कति हो? निकै राम्रो रिभ्यू दिनुभएको छ तर तपाईँ कतिपटक रुनुभयो तपाईँ? भन्दै गर्दिनँ, गर्नु भएन तर रोएँ रोएँ मजाले। धेरै बसी रुनुभयो धेरै फिल्म? होइन रुन त रुइ नै रहन्छ, त्यो रुवाइरहेको हुन्छ तर रोएँ डेफिनेटली। त्यो के एकदम एकदमै पावरफुल छ कि, हजुर स्टोरी पनि पावरफुल छँदै थियो, हजुर यो स्क्रिन प्ले आफै प्रेजेन्टेसन चाहिँ कति मैले यस्तो सामाजिक सन्देशहरू भएको चलचित्र हेर्दै गर्दाखेरि कथाको कसैको कथा एकदम कथा न कमजोर हुन्छ, कसैको चाहिँ कथा चाहिँ बलियो हुन्छ तर प्रस्तुति चाहिँ बलियो हुँदैन। अनि त्यो चलचित्र दर्शकहरू कस्तो लाग्छ भने राम्रो छैन भनेर भनौँ, कथालाई अन्याय गरेको जस्तो हुन्छ, राम्रो छ भनेर भनौँ त्यो चलचित्रप्रति फेरि न्याय नगरेको जस्तो होइन जस्तो लाग्छ। तर यो चाहिँ दुइटै एकदम राम्रो छ, खास कारण त्यसले पनि तपाईँले जुन रुने कुरा गर्नुभयो, हजुर त्यस त्यो त्यसले गर्दा पनि सायद त्यो भए पनि गगन थापा धेरै पछि रुनुभयो भनेर हामीले हजुर हजुर जस्तो नि खास एप्रिसिएसन चाहिँ राज्यबाट चाहिँ ट्याक्समा हुनुपर्ने होइन, यो रिभ्यूहरू त छँदैछ, तपाईँ एक हिसाबले एउटा पोजिसन भएको हिसाबले चाहिँ के केही गर्न सक्नुहुन्छ यो फिल्मको लागि ट्याक्स फ्री जस्तो यस्तो त कति एनजिओ आइएनजिओले राष्ट्रले नै खर्च गरिरहेको छ बोक्सी प्रथा अन्त्य गर्नको लागि, आज सिनेमाले गरिरहेको छ, लगानी गर्नुभएको छ एउटा लगानीकर्ताहरूले होइन। मलाई ठ्याक्कै मलाई ट्याक्सको विषयमा चाहिँ के छ, मलाई त्यसको प्रबन्धहरू कस्तो छ ठ्याक्कै थाहा छैन होइन, तर अब त्यस्तो कुराले मद्दत पुग्छ भने चाहिँ यसको लागि एडभोकेसन नगर्ने भन्ने कुरै भएन। मैले जस्तो भनौँ न त्यही भएर सुरुमा भनेको एउटा क्याम्पसको विद्यार्थी राजनीति गरेको सङ्गठनले त्यसरी सबैलाई बोलाएर चलचित्र देखाउने कुरा भनेको चलचित्र अरूभन्दा फरक छ भन्ने कुराको त्यसै पनि सन्देश भइहाल्यो होइन। त्यसैले तपाईँले भनेको जस्तो एउटा सामाजिक संस्थाहरूले विभिन्न तरिकाले गरेको कामभन्दा शक्तिशाली ढङ्गले यसले काम गर्छ भने त्यो कुरा किन नगर्ने भनेर यो पनि होला। अर्को मलाई लाग्छ यस्तो पनि होला सायद स्थानीय सरकारहरूले पनि यसो धेरै ठुलो मद्दत पुऱ्याउन सक्छ होला सायद, मलाई ठ्याक्क त थाहा छैन। मन्त्रालय अर्थ मन्त्रालय र स्थानीय सरकारको कोर्डिनेसन भयो भने त तपाईँले पहल गरिदिनु भने त एउटा एप्लिकेसन नगर्ने कुरा, म त्यसको कुरा पनि गर्छु हामी गरौँ होला। अर्को चाहिँ मलाई तपाईँले भन्दा पनि लाग्यो मलाई थाहा छैन यसको आइडिया कस्तो केमा मद्दत पुग्छ भनेर चाहिँ, तर सायद अब हामीसँगै काम गरेको लोकल गभर्मेन्टको थुप्रै साथीहरू हुनुहुन्छ नि त, किन लोकल गभर्मेन्टले जस्तो एकछिनलाई मान्नु न विराटनगरको मेयरले विराटनगरमा थुप्रै ठाउँमा यो चलचित्र देखाइदिने कुरामा किन किन मद्दत नपुऱ्याउने, यसरी पनि गर्न सक्छ होला भन्ने लागेको, त्यो त कुरा गर्न सक्छ होला पक्कै। तपाईँहरूको प्रतिक्रिया लिउ न, के लाग्यो कस्तो लाग्यो? मास्क भनिदिनु न, मास्क हजुर। हामीसँग गगन दाई हुनुहुन्छ, गगन दाईलाई धेरै धेरै नमस्कार, धेरै धन्यवाद दाई आउनुभयो। अनुराधा दिदी हुनुहुन्छ, अरू पनि धेरैजना महिलाको विषयमा महिलाको लागि धेरै वर्षदेखि योगदान पुऱ्याइरहनु भएको व्यक्तित्वहरू हुनुहुन्छ, महिला आयोगबाट रिप्रेजेन्टेटिभहरू हुनुहुन्छ, त्यस्तै हजुरहरू सबैजनामा पनि नमस्कार गर्न चाहेँ। म छोटो मात्र बोल्न चाहन्छु किनभने यस पछाडि अर्को सो रहेछ यहाँ। हामीले यो चलचित्र बोक्सीको घर बनाउँदै गर्दा एउटा नाटकमा आधारित हो। 2015-16 सालमा सुलक्ष्मी भारतीजी जो यस चलचित्रका लेखक निर्देशक तथा कलाकार पनि हुनुहुन्छ उहाँले नै यो नाटक लेख्नुभएको थियो र निर्देशन गर्नुभएको थियो। र त्यो नाटक हेरिरहँदाखेरि चाहिँ म यसरी नै हजुर जस्तै दर्शकको रूपमा त्यहाँ थिएँ। बोक्सी भनेको नसुनेको चिज होइन, तर कस्तो हुँदो रहेछ भने हामी इग्नोर गरिदिँदो रहेछौँ कति चिजहरू आफ्नो अगाडि नगर्दाखेरि, आफ्नैलाई नपढ्दाखेरि, आफूलाई नपढ्दाखेरि चाहिँ ठिकै छ अँ भइरहेछ अहिले त कम भइसक्यो होइन भनेर इग्नोर गर्ने एउटा टपिक रहेछ। त्यो बसेर हेरिरहँदाखेरि यो नाटकले मेरो मनमा यस्तो यस्तो हलचल मचायो कि मलाई बोक्सी प्रथा बोक्सीको चिजलाई त उठाइएको छ तर त्यो सँगसँगै बाल विवाहका कुराहरू, महिलालाई कसरी हेरिन्छ, महिलाको उपस्थिति अहिले पनि कस्तो छ, आजको दिनमा पनि यो चिज सान्दर्भिक भएको कारणले गर्दाखेरि नाटक त थोरै लिमिटेड अडियन्समा मात्र पुग्छ, यसलाई त धेरैभन्दा धेरै दर्शकमा आज पुर्याउनुपर्छ, यो विषयलाई अगाडि लिएर आउनुपर्छ भनेर हामी जमर्क कस्यौँ र यो चलचित्र बन्यौँ। आज चलचित्र चलेको 14 गते शुक्रबारबाट यो आज लगभग 10-12 डेज भइसकेका छ र नेपालभरि नेपाल बाहिर पनि दर्शकहरूले एकदमै उच्च साथ दिनुभएको छ। पहिला सुरु त यस्तो खालको विषयगत यस्तो
महिला सोसियल इस्युमा कमेडी चलचित्रहरू बन्ने गर्छन् र बनेको चलचित्रलाई पनि धेरैभन्दा धेरै दर्शकहरूको यस्तो उच्च साथ मिलिरहेको उदाहरणहरू कम छन्। त्यो भएर पनि फिल्म मेकर्सहरू अलिकति पछाडि हट्नुहुन्छ सोसियल इस्यु बेस्ड भन्दा पनि होइन चलिरहेकै चिज ट्रेन्डलाई फलो गरौँ भन्ने चिजलाई चाहिँ हजुरहरूले हामी जस्तो मेकर्सलाई एकदमै धेरै ठुलो ऊर्जा दिनुभएको छ। फेरि पनि यस्तै विषयहरू लिएर चलचित्र बनाउनको लागि अब एउटा स्रोत र साहस दुइटै मिलेको छ, त्यसको लागि हजुर सबैलाई धन्यवाद। चलचित्र आफ्नै तरिकाले बुझ्ने माध्यम भएको हुनाले हामीले जे पस्किन खोजेका छौँ त्यस मार्फत सबैले आफ्नो तरिकाले ग्रहण गर्नुभएको छ होला। तर यसलाई चलचित्रमा मात्र सीमित नराखेर यसलाई चाहिँ एज अ डायलग एज अ डिस्कसन अगाडि बढाएर एउटा मुभमेन्ट जस्तो गरियो भने चाहिँ कुनै न कुनै दिन यो दुःखका साथ अहिले त यथार्थवादी कथामा बनाएका छौँ तर यो चाहिँ काल्पनिक मात्र हो, यसो घटना चाहिँ आजकल घट्दैन रे भन्न पाइयोस्। यही त्यति भन्दै म धन्यवाद दिन चाहन्छु सम्पूर्ण अर्गनाइजिङ टिम हुनुहुन्छ यता भाइ बहिनीले म्यानेज गर्नुभएको छ। म त एकदम आज यति उत्साहित भएँ बिहान बिहानै आमाको मुख हेर्न दौडिनु पर्ने थियो यहाँ डो छ भनेर के मात्र गरिनँ मैले बाटोमा, म एकदमै टाइममा आउने कोसिस गरेर सँगै बसेर चलचित्र हेऱ्यौँ पनि र हजुरहरूको प्रतिक्रिया हामी बाहिर बसेर लिनेछौँ। थ्याङ्क यू सो मच अगेन, एकदम मनबाट म धन्यवाद दिन चाहन्छु हजुर सबैलाई। बोक्सी भन्ने शब्दको हाम्रो समाजमा कस्तो प्रभाव परेको छ भन्ने कुरा थोरै प्रकाश पारिदिनु भन्न अनुरोध गर्दछु। नेपाल विद्यार्थी सङ्घ पद्म गर्ने क्याम्पस इकाइलाई सबैभन्दा पहिला त सिङ्गो इकाइ परिवारलाई मेरो तर्फबाट धेरै धेरै बधाई। तपाईँले आज एकदम राम्रो दिन रोज्नु भएको छ, आमाको मुख हेर्ने दिन पक्कै केही सोचेर रोज्नु भएको छ र नेपाल विद्यार्थी सङ्घले यसरी संयोजन गरेर चलचित्र देखाइरहँदै चलचित्र यो कमर्सियल एउटा हलमा आउँछ, हामीहरू आउँछौँ आफै आएर हेर्छौँ, आजको दिन छानेर यो चलचित्र यसरी देखाउँछु भन्दै गर्दा तपाईँले धेरै कुरा सोचेर गर्नुभएको छ र यही के अधिकारीले भन्नुभएको जस्तै चलचित्रसम्म यहाँले उहाँले पुर्याइदिनु भयो, योभन्दा अगाडि एउटा मुभमेन्टको रूपमा लिएर जाने काम नेपाल विद्यार्थी सङ्घले गर्छ भन्ने कुराको म विश्वास पनि राख्छु। म यो चलचित्र रिलिज हुँदै गर्दा बाहिर थिएँ तर यसको प्रचार प्रसार सबै कुरा नजिकबाट हेर्दै रहेका थियौँ र काठमाडौँ आइसके पछाडि म मेरो परिवारसँग आएर हेर्ने भनेर पहिलो काम गर्छु भन्ने सोचेर आएको तर आएकै भोलिपल्ट बिहान तपाईँहरूले आज मलाई हेर्ने मौका दिनुभयो, म यसको लागि धेरै धेरै धन्यवाद दिन्छु। चलचित्र मलाई अब रिभ्यू भन्नुभएपछि रिभ्यू गर्ने मेरो क्षमता सधैँ छैन, म सामान्य दर्शक मात्रै हो, रिभ्यू यसको त्यसको क्षमता भएकोहरूले गरि नै हाल्नुहुन्छ, खालि मेरो मजाले चलचित्र हेरिसकेपछि लागेको कुरा एउटा दुईवटा कुरा राख्छु र टुङ्ग्याउँछु पनि अर्को यहाँ फेरि यसको आफ्नै हलको काम पनि छ। चलचित्र एकदमै सशक्त माध्यम हो भन्ने लाग्छ मलाई कुनै पनि कुरा विषय बताउनको लागि र मलाई यो बोक्सीको घर मैले नाटकको त्यसको रिभ्यूहरू पढेको थिएँ तर नाटकलाई चलचित्र बनाएर राख्दा सबभन्दा पहिला म सुरजनजीलाई जसले यो लेख्नुभएको छ परिकल्पना गर्नुभएको छ मलाई एकदमै धेरै बधाई दिन्छु, मलाई एकदमै पावरफुल लाग्यो, असाध्यै यसको कथा असाध्यै शक्तिशाली भनेर लेख्नुभएको रहेछ तर त्यो लेखेको कथालाई चलचित्रमा प्रस्तुत गर्ने कुरा आफै सजिलो चाहिँ हुँदैन। फेरि अहिले भारतमा जसरी लापत्ता लेडिज जसरी चर्चा भएको छ त्योभन्दा कम बोक्सीको घरको बोक्सीको घरको यो हाम्रो चलचित्रको चर्चा हुनुहुन्न भन्ने आज हेरिसके पछाडि चाहिँ म त्यो ठाउँमा पुगेको छु। यसले त्यो स्तरको चाहिँ नेपालभित्र र बाहिर चर्चा पाउनुपर्छ किन अहिले भूमिजीले भन्नुभयो केटीले पनि अहिले भन्नुभयो तर त्यहाँ म दुईजना हाम्रो एकजना हाम्रो प्रोफेसर हुनुहुन्छ अर्को हाम्रो महिला आएको आदरणीय दिदी हुनुहुन्छ हामी त्यहाँ कसरी कुराकानी गरिरहेका छौँ यो एकादेशको कथा पनि हो तर अहिलेको कथा पनि हो, अहिले भर्खर हामीलाई बताउँदै हुनुहुन्थ्यो कि केही दिन अगाडि मात्रै प्रदेश नम्बर दुईमा यसै गरिकन कपाल खौरिएर दिसा पिसाब खुवाएर बोक्सीको कथा एउटा केस चाहिँ हामीले भर्खर हेऱ्यौँ भनेर उहाँले भन्दै हुनुहुन्थ्यो र अर्को मेरो साथीले भर्खर केही महिना अगाडि मात्रै काठमाडौँमै बोक्सीको आरोपमा चाहिँ उहाँको परिवारको एकजना सदस्यको कसरी अहिले कानुनी लडाइँ लडिरहेको छ भनेर भन्दै हुनुहुन्थ्यो। यसरी एकादेशको कथा मात्र होइन यो अहिलेको पनि कथा हो, आजभोलि हाम्रो बिचमा भइरहेको कथा हो र हाम्रो लागि ठुलो दुर्भाग्य पनि हो र यस्तो हाम्रो बिचमा भइरहेको कुरालाई यसरी यति शक्तिशाली ढङ्गले छोटो समयभित्रमा चलचित्रमा ढोल मैले यसरी हेरेँ, सामान्यतः यस्तो यो सामाजिक सन्देश बोकेर आएको चलचित्रहरू चाहिँ चलचित्रको रूपमा सामाजिक सन्देश छ भनेको हुनाले गर्दा त्यसको महत्त्व हुन्छ तर चलचित्रको रूपमा त्यसले दर्शकलाई पक्रेर राख्न सक्दैन तर यसले चलचित्रको रूपमा पनि दर्शकलाई कम्प्लिट मैले चाहिँ हेरेँ यहाँ एकजना दुईजना साथीहरू भए कोही पनि हल्लिनु भएन कोही पनि जानु भएन त्यो गएकोहरू पनि काम भएको साथीहरू भनेर जानुभएको नभए पुरै अडियन्सलाई
टोटल फिल्मले कम्प्लिटली पक्रेर राख्न सक्यो, आफूले जे कुरा सन्देश दिन खोजेको त्यो सन्देश बताउन सक्यो, त्यस कारणले गर्दा पनि चलचित्र एकदमै पावरफुल छ। अघि अर्को कुरा पनि भुपीले भनेर भन्दै हुनुहुन्थ्यो सुरुमा कार्यक्रम सञ्चालन गर्ने बेलामा, अघि सबुले पनि भन्नुभयो कि यो हाम्रो सोसाइटीमा धेरै कुरा बदलिएको छ, त्यो कुरामा त्यसलाई हामीले मान्नु पनि पर्छ। मैले भर्खर मात्रै आमाको मुख हेर्दैमा बिहान उठेर आमाको मुख हेरेर बिहान सानो छोरीलाई तयार गरेर स्कुल पठाएर ठुलो छोरीको म्याथमेटिक्सको होमवर्कमा अलिकति मद्दत गरेर श्रीमतीलाई कफी बनाएर खुवाएर आएको। मैले फेरि आमाको मेरो आफ्नै म आमासँगै बस्छु, आमासँगै हुर्केको, मैले मेरै परिवारभित्र मेरो आमाको त्यो पावर रिलेसनभित्र घरभित्रमा आएको यति धेरै ठुलो कुरा बदला मेरो आफ्नै घरभित्र देखेर आएको छु। त्यो कतिपय कुराहरूमा सन्तोष मान्ने ठाउँहरू पनि छ है, तर मैले गर्दा हामी धेरै जस्तो यहाँ पोलिटिकल वर्करहरू छौँ, हामीले चाहिँ के सोच्नुपर्छ भने हामीले सन्तोष मान्नुहुन्न। किन सन्तोष मान्नुहुन्न भने समाज आफै बदलिरहेको छ, बदलिरहेको छ, चेन्ज भइरहेको छ, बिस्तारै बिस्तारै हुँदै जान्छ, अर्को 8-10 वर्ष 15-20 वर्षमा हुन्छ भनेर छोड्यौँ भने त हामी राजनीतिक कार्यकर्ता किन चाहियो? त्यसको गति बढाउने काम हाम्रो, त्यसको स्पिड बढाउने काम हाम्रो। र यो कुरामा चाहिँ यति भनेर टुङ्ग्याउँछु, यो कुरामा के अधिकारीको चलचित्रले एउटा ठुलो विषय हामीलाई दिएर छोडिदिएको छ बोक्सीको घरले। यो खालि बोक्सीसँग मात्र जोडिएको कुरा होइन, यही पनि कुरा हो, बाल विवाहसँग जोडिएको कुरा हो, यो शक्ति सम्बन्धसँग जोडिएको कुरा हो। तपाईँले त्यो अघि देख्नुभयो ससुराले बलात्कार गरेको कुरा, यो यति धेरै स्टोरी छ, यो यति धेरै तपाईँहरू यति धेरै यहाँ बहिनीहरू यहाँ हुनुहुन्छ, साथीहरू यहाँ हुनुहुन्छ है। यो सेक्सुअल भाइलेन्सको कुरा गर्ने हो भने त म त त्यो अनुमान पनि लाउन सक्थ्यो, हामीले अनुमान लगाएका छैनौँ भन्ने लाग्छ मलाई। यति धेरै केटीहरूले सेक्सुअल भाइलेन्सको कुरा आफ्नो जीवनमा बिहोर्नु परेको छ, आफ्नो नाता गोता यो कुरालाई बाहिर मान्छे ल्याएर भन्न सकेको छैन, बताउन सकेको छैन। अहिले पनि चाहिँ बलात्कारको विषयको सन्दर्भमा समाजमा छलफल गऱ्यो भने कतिपय ठाउँमा बलात्कारको विषयको सन्दर्भमा यसमा एकदम कठोर हुनुपर्छ, बलात्कार जस्तो विषयको सन्दर्भ भनेको आधारमा त्यो ट्रोलको शिकार भएको म आफै छु, म आफूलाई थाहा छ त्यो कुराहरूको सन्दर्भमा। त्यसरी यो धेरै बदलिएको छ नेपाली समाज, धेरै कुरा बदल्नु पर्ने छ। यो फिल्मले हामीलाई एउटा आधार दिएको छ, यसले थुप्रै कुराहरू, यसले बाल विवाहको कुरा, यसले सेक्सुअल भाइलेन्सको कुरा, बोक्सीको कथा त सबैभन्दा चाहिँ प्रकट भएर आएको कुरा भइहाल्यो, त्योभन्दा बाहेक पनि कथाले धेरै धेरै कुरा बताएको छ। यसले नेपाली सोसाइटीमा छलफल गर्नु पऱ्यो, तर दबिएर बसेको एउटा महत्त्वपूर्ण विषयलाई के अधिकारी फिल्मले यसलाई बाहिर लिएर हाम्रो तर्फबाट धेरै बधाई छ। यो फिल्मले राम्रो अडियन्स पाएको छ र अब हाम्रो काम हो आज यत्रो फिल्म यहाँ पद्मकन्याको साथीहरू अर्गनाइज गरिसकेपछि अब यसको बारेमा प्रचार गर्ने काम, अरू देश यो फिल्म यहाँ खास गरिकन चाहिँ यो हामीले कतिले के भनेर ल्याएर छौँ आज कुराकानी गर्दाखेरि पद्मकन्याले गर्यो, सुविले गर्यो, यो पद्मकन्याले भन्दा पनि खास गरिकन यो महिलाले मात्र होइन, यो मजाले पुरुषै पुरुष पढ्ने क्याम्पसबाट गरे पनि हुन्छ, राम्रो छ, केही फरक पर्दैन, अझपट्टि गर्नुपर्ने फरक पर्दैन, अझपट्टि गर्नुपर्ने हो। त्यो नेपाल विद्यार्थी सङ्घको साथीहरूले पनि हामीले पनि यसको बारेमा जति बढी यसले अडियन्स पायो त्यति बढी यसको कथा यसको सन्देश धेरै ठाउँसम्म पुग्छ, एकदमै खुसी लागेको छ। र यो फिल्मले यो अहिले पछिल्लो समय नेपाली फिल्महरूले एकपछि अर्को राम्रो गर्दै गएको बेलामा अझै त्योभन्दा राम्रो उत्साहित छुमोस् र यस पछाडि के अधिकारीलाई अघि भन्नुभयो भविष्यमा यस्तो खालको चलचित्रहरू थप बनाउने कुराको एउटा ठुलो यसले प्रेरणा दिएको छ, त्यो शक्ति त्यो प्रेरणा आज प्राप्त होस् यही शुभकामना व्यक्त गर्छु। धन्यवाद। म चाहिँ राष्ट्रिय महिला आयोगको सचिव पार्वती अर्याल, म आज यो कार्यक्रममा चाहिँ आमालाई पनि लिएर आएको छु, हाम्रो माननीय सदस्यज्यू पनि हुनुहुन्छ। यहाँ चाहिँ हाम्रो समाजमा अहिले पनि घटिरहेको घटना जुन जीवन्त छ, यो घटना उजागर गर्ने काम गरेको छ यो फिल्मले, र यो चाहिँ नि जुन बिजनेस पर्सपेक्टिभ भन्दाखेरि पनि व्यापारको हिसाबले भन्दाखेरि पनि समाजलाई जगाउने, समाजलाई सशक्त बनाउने र समाजलाई चाहिँ बाल विवाह, बच्चीहरूको विवाह, कुमारी अवस्थामै निमोठिएका सन्दर्भहरू र चाहिँ उसको गल्ती नहुँदा नहुँदै पनि बोक्सीको आरोपमा घरबाट निकालिनु पर्यो। कति राम्रो छ, हामी त्यो बुझ्न चाहन्छौँ, फिल्म कति राम्रो छ, अति राम्रो छ फिल्म, फिल्म अति राम्रो छ र यो फिल्मले आशा छ अर्को पनि अरू पनि भागहरू लिएर आउँछ। हजुर, आमा धेरै रुनुभयो कि छोरी रुनुभयो आज? म एकदम खुसी छु, रुनुभएन तपाईँ? म रोएँ, बेला बेला रोएँ। हजुरलाई कस्तो लाग्यो? म राष्ट्रिय महिला आयोगको सदस्य भएर
यो फिल्मलाई देखाएको यथार्थ घटनामा राष्ट्रिय महिलाले यही काम गर्छ। तपाईँलाई छोरी पाएको न्युमा बोक्सी, गरिब भएको न्युमा बोक्सी, नराम्री भएको न्युमा बोक्सी, बाल विवाह, बहुविवाह, दाइजो लगायतका विषयमा हामी राष्ट्रिय महिलाहरूले यिनै केस यथार्थमा टाउको मुनन गरेको, दिसा पिसाब खुवाएको राष्ट्रिय महिलाहरूले यिनै मुद्दाहरूमा हामीले अहिले बहस गरिराखेका छौँ। यो फिल्मले चाहिँ राष्ट्रिय महिलाहरूलाई देशैभरिले लगेर बहस गर्नलाई अझै हामीलाई ठुलो प्रेरणा मिल्यो। यो धेरै राम्रो छ। यो फिल्मलाई जसले अर्गनाइज गर्नुभएको छ उहाँहरूलाई राष्ट्रिय महिलाहरूले धन्यवाद भन्छ। हामी यसको ओनर पनि लिन्छौँ। अब यो मुभी चाहिँ के हो भने नेपालको यथार्थ चित्रलाई प्रस्तुत गरेको मुभी हो, जुन चाहिँ अहिले हिजो पनि थियो आज पनि छ। यो कुरा चाहिँ अब पोलिटिकलबाट चाहिँ के हुन पर्यो भने पोलिटिकल मुभमेन्टमा चाहिँ यसलाई चाहिँ सबभन्दा पहिलो प्रायोरिटी दिएर परिवर्तन गर्नका लागि चाहिँ सबै राजनीतिक दलहरूले चाहिँ यो कुरालाई फोकस गर्नु पर्यो। त्यसमा पनि अझै विद्यार्थी सङ्गठनहरू, जुनसुकै पार्टीको विद्यार्थी सङ्गठनले पनि नेपालमा भएको यस्तो किसिमको जग्डेर बसेको इस्युलाई चाहिँ पोलिटिकल मुभमेन्टसँग सँगै हिँडाउने तरिकाले चाहिँ अगाडि बढ्नुपर्छ। यो सन्देश दिएको छ, यो कुरालाई चाहिँ सबैले फिल्म त अब राम्रो मात्रै होइन कि यसले एउटा परिवर्तनको कडी नै उठाएको छ कि राम्रो त छँदैछ, परिवर्तनको एउटा एजेन्डालाई यस्तो मजाले प्रस्तुत गरेको छ कि त्यो कसरी मूल्याङ्कनै गर्न सक्दैन। कस्तो लाग्यो नराडीकन भन्नुहोस् कतिको राम्रो छ फिल्म? एकदम एकदम राम्रो छ। एउटा यो सामाजिक परिवर्तनको एउटा संवादको रूपमा यसलाई लिन सकिन्छ होइन। हाम्रो समाजमा भएका यी विविध घटनाहरू र महिलालाई हेर्ने दृष्टिकोण, बाल बाल विवाहको कुरा छन् होइन र अन्धविश्वासको कुरा छन् होइन, त्यो भएको कारणले सबैको समायोजनको रूपमा चाहिँ चलचित्र बनेको छ। त्यो भएको कारणले एउटा समाजलाई परिवर्तन गर्ने एउटा हतियार हुनसक्छ यो हुन्छ भन्ने मलाई फरक पर्दैन होइन। एकदम एकदम हेर्न पर्ने छ, लेडिज मात्र होइन पुरुष महिला सबैले हेर्नुपर्छ यहाँ। त्यो भएको कारणले म सबैलाई हेर्नको लागि म आग्रह गर्न चाहन्छु। पहिला गएको दिनको कुरा सबै याद भयो, अहिले सबै यस्तो हुन्थ्यो भन्ने याद भयो। रुनुभयो फिल्म हेरेर? हजुर। कति रुनुभयो फिल्म हेरेर? रुन्न हुन्छ नि, त्यस्तो कुरा झिकेर रुन कहिले आउँछ। मलाई काला रातसँग डर लाग्दैन, मलाई कालो रातसँग डर लाग्दैन। ती सुकिला लुगा लगाएका कालो मन भएका ती काला मस्तिष्क भएकाहरूसँग डर लाग्छ, ती नरपिसासहरूसँग डर लाग्छ। कस्तो राम्रो, त्यो शब्द मात्रै सानो हो तर त्यो शब्दभित्रको मर्म, दर्द, दुःख त्यो भोग्नेलाई मात्र थाहा हुन्छ। यो अहिलेको अवस्थामा अलिक थोरै घटेको छ हाम्रो समाजमा, अझ यथावत छ तर अलिकति घटेको छ। तर अहिले जुन बेला हाम्रो हजुरबुवा हुनुहुन्थ्यो, हाम्रो बुवाहरूको पालामा यो गाउँघरमा एकदमै धेरै पाइन्थ्यो, एकदमै धेरै। अझै पनि भन्छन् यदि कोही महिला विधवा भइन् र विधवा भइन् र उनले हुन्छ नि उहाँलाई पनि त एउटा भविष्यमा एउटा सानो उमेरमा अझै पनि छ यो चलन कि 15-16 वर्षको उमेरमा ल अब छोरी ठुली भइन्, उहाँको महिनावारी सुरु भयो र उहाँको अब छोरीको बिहे गरिदिनुपर्छ भन्छ। हो, अब उहाँको बिहे भयो अनि बिहे कोसँग हुन्छ, अलिकति हुने खाने हुनु पर्यो, अलिकति सेटल भएको हुनु पर्यो भन्छन् अहिले पनि है, भन्छन्, खोज्छन्। खोज्दाखेरि कस्तो भेटिन्छ? जस्तो अहिले 15-16 वर्षको एउटा बहिनीको लागि हामीले वर खोज्यो भने त्यो बेला उहाँले जोई भन्नुभएको छ, पोई भन्नुभएको छ, अहिले त्यो वर्डहरू युज हुँदैन, वर भनिन्छ होइन। वर खोज्नु खोज्यो भने कति एजको खोजिन्छ? 30 माथिको, यदि सेटल खोज्ने हो भने होइन। त्यो खोज्दाखेरि अब त्यसपछि ती घटनाहरू त घट्छन्, बित्छ, श्रीमान बित्छन्, उमेर भएकोसँग बिहे हुन्छ होइन। त्यो भएपछि बितेपछि अब त्यो आफ्नो कारणले उहाँ बित्नु भएको कि कुनै रोग लाग्छ केही हुन्छ अनि त्यो बित्नु भएको हो कि उहाँसँग बिहे गरेर उहाँ बोक्सी भएर बित्नु भएको हो भन्नुहोस् त। हो, एउटा देवी, उनीलाई देवी मान्छन्, उनीलाई लक्ष्मी मान्छन्, उनीलाई के भनेको छ अरूहरू पनि भनेको छ अनि फेरि उनै बोक्सी कसरी हुन्छन् त अहिले यति नै साथीहरू।